छोरी चाहिँ बोनमारो बोनमारो को डिसिजले चाहिँ ग्रस्त छिन् अनि उसको उपचारको लागि धेरै रकमहरूको आवश्यकता छ अनि यो रोग चाहिँ छ महिना अगाडि ऊ चाहिँ सामान्य बिरामी मात्रै थियो सामान्य बिरामी जस्तो थियो तर एक्कासी आएर पुसदेखि चाहिँ ऊ धेरै बिरामी भयो बिरामी भएको कारणले छोरीलाई चाहिँ यो बालकान्ति हस्पिटलमै राखेको थियो अनि एक महिना डेढ महिना जति हामीले यो बालकान्तिमा उपचार गऱ्यौँ अनि त्यसखेर धेरै पैसा झन्डै 1.5 लाख जति सिद्धियो पैसा अनि धेरै उपचार गर्दा पनि त्यो के हो रोग भनेर चाहिँ यहाँ ब्लडहरू टेस्ट गर्दा पनि सबै कुरा नर्मलै आएको कारणले रोग चाहिँ पत्ता लागेन लास्टमा आएर धेरै सिकिस्त बिरामी भएपछि चाहिँ इन्डिया लानुभयो हाम्रो आँटी हुनुहुन्छ अनि मेरो अङ्कलले लानुभयो इन्डियामा लगेपछि चाहिँ जुन रोगको बारेमा चाहिँ पत्ता लाग्यो जुन चाहिँ बोनमारोको डिसिज रहेछ अनि यो बोनमारो डिसिज रहेछ अनि यो यसलाई चाहिँ प्रत्यारोपण गर्नको लागि चाहिँ धेरै रकमहरूको आवश्यकता छ अनि मेरो छोरीको लगभग इन्डियन 20 लाख भारु भनेको छ अनि 20 लाख भारु चाहिँ मैले जुटाउनु छ मेरो मैले कमाएको मैले गरेकोले चाहिँ मैले केही पनि गर्न नसक्ने मेरो अवस्था भएको कारणले तपाईँहरूमा जति पनि विश्वभरि रहनुभएको नेपाली भाषीहरूको माझमा चाहिँ मैले मेरै भाषामा बोलेर सहयोगको याचना मागिरहेको छु अनि मेरो छोरीको निम्ति जतिजनाले सहायता गर्दै हुनुहुन्छ उहाँहरूलाई प्रत्येकलाई चाहिँ साँच्चै धन्यवाद दिन चाहन्छु हृदयदेखि धन्यवाद दिन चाहन्छु अनि दिने हातहरूलाई पनि म दिने मान्छेहरूलाई पनि धन्यवाद दिन चाहन्छु अनि अझै पनि मलाई मेरो छोरीको निमित्त आवश्यक पर्ने रकमहरूको म मागेर अथवा तपाईँहरूको बिचमा भनेर मेरो दुःखलाई देखेर अनि मेरो छोरीको दुःखलाई देखेर हजुरहरूले सहायता गर्नुहुनेछ भनेर म विश्वास गर्दछु अनि नानीको केसमा भन्दा नानीको मम्मी चाहिँ छैन अनि तपाईँहरूले कति व्यक्तिहरूले चाहिँ मेरो छोरीको बारेमा बुझ्नु भएको छ अनि मेरो छोरी चाहिँ एक बाउआमा भएर पनि अनाथ जस्तै भएको थियो तर तपाईँहरूको बिचमा मेरो छोराछोरी कहिले पनि अनाथ भएको छैन त्यो चाहिँ तपाईँहरू हुनुहुन्छ तपाईँहरूले सहायता गर्नुहुन्छ भनेर म विश्वास गर्दछु मेरो छोरीको साँच्चै निको हुनेछ मेरो छोरी चाहिँ निको हुनेछ तपाईँहरूको सहायताले अनि मेरो छोरीले चाहिँ निको भएर तपाईँहरूलाई धन्यवाद दिन सक्नेछ भनेर म विश्वास गर्दछु हुन्छ अनि जति पनि यो तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ अनि सेयर गरिदिनु होला तपाईँहरूले अनि तपाईँहरूले जतिजना तपाईँको इष्टमित्र छरछिमेकीहरू हुनुहुन्छ साथी सर्कलका व्यक्तिहरू हुनुहुन्छ प्रत्येकलाई चाहिँ सेयर गरिदिनु हुन म अनुरोध गर्दछु र चाँडोभन्दा चाँडो मेरो छोरीको जुन बोनमारोको प्रत्यारोपण हुन सकेको होस् भनेर म हजुरहरू सबैलाई म अनुरोध गर्दछु हस्त सबैलाई नमस्ते।